नेपालका जात जातिहरू बस्ने ठाउँहरूको बारेमा आज हामी सजिलो तरिकाबाट सम्झेर जानेछौँ। एकैचोटि ध्यान दिएर हेर्नु होला, सम्पूर्ण कुराहरू एकैछिनमा याद हुनेछ। ल सबैभन्दा पहिलो रहेको छ ताङबे भन्ने जाति छ। यो ताङबे कुन जिल्लामा पर्छ भनेर कसरी सम्झिने? ताङबेको अगाडि ताङ सम्झिने। कुन जिल्लाको पछाडि अगाडि ताङ छ? मुस्ताङको अगाडि ताङ छ। ताङबेको ताङ, मुस्ताङको ताङ, मुस्ताङको पछाडि ताङ, ताङबेको अगाडि ताङ। त्यसैले ताङबे जाति चाहिँ मुस्ताङ जिल्लामा बस्दो रहेछ भनेर सम्झिन्छौँ। दोस्रोमा रहेको छ जिरेल। जिरेल भनेको रेल। कतिको रेल? 2 लाखको रेल भन्ने। कतिको रेल? 2 लाखको रेल। 2 लाखलाई 2 लाख भन्ने। 2 लाख, 2 लाख भनेको दोलखा जिल्ला। दोलखा जिल्लामा जिरेल जाति बस्दो रहेछ भनेर सम्झिन सकिहालिन्छ। अर्को रहेको छ लेप्चा। लेप्चा भनेको लेप्चे लगाउने। किन लाउँछौँ लेप्चे? के पनि इलम नभएपछि लेप्चे लाउँदै बस्ने भन्ने। इलम नभएपछि लेप्चे लाउने। इलमबाट इलाम जिल्ला भन्ने सम्झिन सकिहालिन्छ। इलमबाट के सम्झिने? इलाम जिल्ला भनेर सम्झिने। अर्को रहेको छ दुरा। दुरा भनेको एकदमै दूर, टाढा, दूर। कसरी जाने दूर? लङ जम्प गरेर दूर जाने। दूर जाने कसरी? लङ जम्प गरेर दूर जाने। लम जङ भनेको के हो त? लमजुङ हो। लमजङबाट लमजुङ भनेर सम्झिन सकि नै हालिन्छ। त्यस्तै अर्को रहेको छ लार्के। लार्के भनेको लर्केको भन्ने। के लर्के हो? धागो। धागो लर्केको भनेर सम्झिने। लर्केको धागो। धाबाट धादिङ, धाबाट धादिङ र गोबाट गोरखा। लर्केको धागो भन्ने। धाबाट धादिङ, गोबाट गोरखा जिल्ला भनेर सम्झिन सकिहालिन्छ। त्यस्तै अरू हेरौँ। अर्को रहेको छ बनकरिया। बनकरिया। बनकरिया भनेको वनमा। यो वन, वन मात्र सम्झिने। वनमा के? वनमा मकै फलेको भन्ने सम्झिने। वनमा मकै। मकैबाट मकवानपुर भनेर सम्झिन सकिन्छ। वनमा मकै। मकैबाट के सम्झिने? मकवानपुर भनेर सम्झिने। अर्को रहेको छ पहरी। पहरी। पहरी भनेको पहरीलाई प्रहरी भनेर सम्झिने। प्रहरी कहाँ? चोकचोकमा। प्रहरी कहाँ? चोकचोकमा। अन्तिममा चोक आएको जिल्ला दुईटा छन्, एउटा सिन्धुपाल्चोक, एउटा काभ्रेपलाञ्चोक। मैले प्रहरी कहाँ भनेको छु? कहाँबाट काभ्रेपलाञ्चोक भन्ने। प्रहरी कहाँ? चोकमा। कहाँबाट? काभ्रे, काभ्रे चोकचोकमा प्रहरी छ, काभ्रेपलाञ्चोक भनेर सम्झिने। प्रहरी कहाँ? चोकमा। चोक भनेको काभ्रेपलाञ्चोक भयो। अर्को रहेको छ याख्या। याख्याको राइमिङ याख्या सङ्खुवा। याख्या सङ्खुवा भन्ने। सङ्खुवासभा जिल्लामा याख्या जाति। सङ्खुवा सभा। याख्या सङ्खुवा। सङ्खुवासभा जिल्लामा याख्या जाति रहेछ। अर्को रहेको छ दनुवार। दनुवारलाई जुनार भनेर सम्झिने।